भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 जना नेपालीसँग 50 लाख रुपियाँसम्म उठाउने गिरोहमा राजनीतिक संलग्नता। एमाले सचिव टोपबहादुर रायमाझी लगायत विभिन्न व्यक्तिका नाममा काटिएका 1.5 करोड रुपियाँसम्मका चेक प्रहरीद्वारा बरामद। सत्तारूढ गठबन्धनको साझा कार्यक्रम र सरकारको नीतिगत प्राथमिकता सार्वजनिक सदन बाहिरबाट नीति कार्यक्रम आएको भन्दै एमालेको आपत्ति। मधेसमा नेतृत्व लिन जसपा र जनमत बीच टकराव। जनमत पार्टी मधेस सरकार र सत्ता गठबन्धनबाटै बाहिरिने अवस्थामा। फिनल्यान्ड नेटोमा आबद्ध भएपछि विश्व राजनीति तरङ्गित। स्विडेन समेत सैन्य गठबन्धनमा थपिने भएपछि रुसको आगामी कदमलाई लिएर चासो। र ए डिभिजन लिग फुटबलमा आज 6औं चरणका अन्तिम खेलहरू हुँदै मनाङ र फ्रेन्च तथा जावला खेल र खुमलटार भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म अनिल। समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धन दलले आफ्नो साझा न्यूनतम कार्यक्रम र सरकारको नीतिगत प्राथमिकता सार्वजनिक गरेका छन्। गठबन्धन दलले तयार पारेको साझा कार्यक्रम र प्राथमिकता संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले सार्वजनिक गर्नुभयो। उहाँले सामाजिक आर्थिक न्याय तथा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहँदै समुन्नत संघीय शासन प्रणालीमा रही राजनीतिक स्थायित्व प्रदान गर्न साझा न्यूनतम कार्यक्रममा सहमत भएको बताउनुभयो। देशलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिका लागि कटिबद्ध रहँदै संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदको रक्षार्थ भएको संघर्षको भावना अनुरूप प्रतिनिधि सभाको पूर्ण कार्यकालको सुनिश्चितता गर्दै आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गरी देशमा राजनीतिक स्थायित्व प्रदान गर्न वर्तमान संयुक्त सरकार गठनका लागि पहल गर्ने तथा समर्थन गर्ने दलहरू यो साझा न्यूनतम कार्यक्रममा सहमत भएका छौं। गठबन्धन दलले अर्थतन्त्रको सुदृढीकरण लगायत विषयलाई प्राथमिकतामा राखेका छन्। सरकारका प्रवक्ता शर्माले भन्नुभयो, संविधानको रक्षा र आवश्यकता अनुसार परिमार्जन, विकास, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र संघीयता कार्यान्वयन गर्ने। 2. देशको अर्थतन्त्र रूपान्तरण र सुदृढ गर्न नीतिगत, संरचनागत तथा कार्यगत सुधार गर्ने। समाजमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय सबै प्रकारका विभेदहरूको अन्त्य गरी समता, स्वतन्त्रता एवं न्यायमा आधारित सामाजिक व्यवस्था निर्माण गर्ने। यस्तै सार्वजनिक प्रशासन पनि चुस्त दुरुस्त बनाउने प्रतिबद्धता जनाइएको छ। गुणस्तरीय सेवा प्रवाहका लागि सुशासन र सदाचारको प्रत्याभूत हुने गरी शासकीय सुधार गर्ने र भ्रष्टाचारको छानबिन गरी कडा कारवाही गर्ने विषय समेत गठबन्धन दलले अघि सारेका छन्। राष्ट्रिय हितको रक्षा एवं जनताको समृद्धिका लागि स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिने साझा कार्यक्रममा उल्लेख छ। 10 दलीय गठबन्धनले विभिन्न अति आवश्यक ऐन संसदबाट पारित गराउने नीति लिएको छ। त्यसबारे जानकारी दिँदै सञ्चार मन्त्री शर्माले भन्नुभयो, संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संघीय निजामती सेवा ऐन, नागरिकता ऐन, शिक्षा सेवा ऐन, स्वास्थ्य सेवा ऐन लगायत अति आवश्यक ऐनहरूलाई यथाशीघ्र संसदबाट पारित गराउने। संविधानको अनुसूचीमा उल्लेखित क्षेत्राधिकारहरूसँग सम्बन्धित संघबाट बन्न बाँकी ऐन कानूनहरू प्राथमिकताका साथ निर्माण गर्ने। प्रदेशको क्षेत्राधिकारसँग बाँधिएका संघीय कानूनहरू संशोधन गर्ने र प्रदेशको अधिकार सूचीमा रहेका विषयहरूको कानून निर्माणमा सहजीकरण गर्ने। संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणका लागि संघीय संसदले पारित गरेका संकल्प प्रस्ताव कार्यान्वयन गर्ने पनि सरकारको नीति रहेको छ। यस्तै विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक व्यवस्था सहितको निर्वाचन ऐन तर्जुमा गर्ने विषय समेत कार्यक्रममा समेटिएको छ। नयाँ गठबन्धन निर्माण भएपछि यसमा आबद्ध दलहरूको सहमति अनुसार साझा कार्यक्रम र सरकारको नीतिगत प्राथमिकता ल्याइएको हो। सरकारकै नीति तथा कार्यक्रम भने बजेट आउनु अघि संसदमा प्रस्तुत गरी पारित गर्ने व्यवस्था रहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम विगतको तुलनामा विकसित र परिमार्जित भएको दावी गर्नुभएको छ। सरकारमा रहेका दलको मात्रै नभई राष्ट्रिय सहमतिको नीति र कार्यक्रमको रूपमा रहेको उहाँले उल्लेख गर्नुभयो। 10 दलीय गठबन्धन सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री दाहालले न्यूनतम साझा कार्यक्रममा अहिलेका 10 दलको मात्रै नभएर यस अघिको गठबन्धन सरकारमा सहभागी दलहरूको पनि प्राथमिकताहरू समेटिएको उल्लेख गर्नुभयो। सरकारको साझा न्यूनतम कार्यक्रम कार्यान्वयन गर्ने जिम्मेवारी सबै राजनीतिक दलको रहेको पनि उहाँको भनाइ छ।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको साझा न्यूनतम कार्यक्रम संसद अवधि चालू रहेका बेला सदन बाहिर प्रस्तुत गर्ने कार्यले गम्भीर प्रश्न खड़ा गरेको प्रतिक्रिया दिनुभएको छ। पार्टीका संसदीय दलका उपनेता सुभाष नेमुवाङले प्रधानमन्त्री लगायत सरकार संसदप्रति उत्तरदायी बन्ने सुन्दर लोकतान्त्रिक पक्षलाई बेवास्ता गर्दै सदन चलिरहेकै समयमा सदन बाहिर त्यस्ता कार्यक्रम प्रस्तुत गरिनु गम्भीर चिन्ताको विषय भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले के गर्यो भन्नेबारे प्रतिनिधिमूलक संस्था संसदले थाहा पाउनुपर्छ। सदन चलिरहेको छ, सरकारले बिजनेस दिन सकेको छैन, संसदलाई बेवास्ता गरिएको छ। साझा कार्यक्रम संसदले थाहा पाउनुपर्ने होइन, यस विषयमा सरकार चुकेको छ। सरकारले न्यूनतम साझा कार्यक्रम प्रस्तुत गरेको विषय सञ्चार माध्यमबाट थाहा पाएको उल्लेख गर्दै उपनेता नेमुवाङले 2062-63 को आन्दोलनपछि जनताले जनताका लागि पूर्ण अधिकार सम्पन्न तुल्याउन भइरहेको संसदीय अभ्यासलाई छलेर गरिने यस्ता कार्यले लोकतन्त्रलाई बलियो तुल्याउन नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले सदनको अबको पहिलो बैठकमै सदन बाहिर साझा कार्यक्रम प्रस्तुत गर्नुपर्नाको कारण र औचित्यबारे जानकारी गराउनुपर्छ। हामी त्यो माग गर्छौं। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाख रुपियाँसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साँठगाँठ खुलेको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत रहेको गिरोहलाई हाल एमाले सचिव रहेका टोपबहादुर रायमाझीले सहयोग गरेको पुष्टि भएको हो। गिरोहका सदस्यले रायमाझीका छोराका नाममा काटेको 1.5 करोड रुपियाँको चेक पनि प्रहरीले बरामद गरेको छ। धेरैजसो भुटानी शरणार्थीलाई तेस्रो देशमा पुनर्वास गराए पनि केही शरणार्थी अझै अलपत्र छन्। छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्न केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 29 असार 2076 मा कार्यदल गठन गरेको थियो। गृहका तत्कालीन सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा गठित कार्यदलले काम गरिरहेका बेला राजनीतिक संरक्षण प्राप्त गिरोहले नक्कली शरणार्थीको सूची संकलन गरेको पुष्टि भएको हो। गृहको कार्यदलले प्रतिवेदन अझै सार्वजनिक गरेको छैन, तर सरकारी स्तरबाट प्रतिवेदन हात पारेको गिरोहले प्रतिवेदनमा छुटेका शरणार्थी र तेस्रो देशमा शरण लिन चाहने शीर्षकमा उपसूची थप गरी पैसा संकलन गरेको भेटिएको छ। सोही आधारमा गिरोहले झापा, मोरङ, सुनसरी, गोर्खा, कास्की, बागलुङ, अर्घाखाँची र दाङ लगायत जिल्लाका 875 जनाबाट प्रति व्यक्ति 10 देखि 50 लाख रुपियाँसम्म उठाएको छ। गिरोहले कैयौंलाई शरणार्थीका रूपमा नक्कली कार्ड पनि बनाइदिएको भेटिएको छ। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राई, उहाँका छोरा निरज, केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक पोखरेल, सागर थोलुङ राई र टङ्क गुरुङ सक्रिय रहेको कागजातबाट पुष्टि भएको छ। एमाले सचिव तथा अर्घखाँचीका सांसद रायमाझीले दुलाल, भण्डारी, पोखरेलसँग निकटकै सम्बन्ध रहेको र उनीहरूको योजनामा अन्जानवश सहयोग गरेको प्रष्टीकरण दिनुभएको छ। रायमाझीको भनाइले समेत गृहको कार्यदल पनि वास्तविक शरणार्थीको समस्या समाधान गर्ने भन्दा पनि नक्कली खडा गर्ने गुरु योजना अनुसार बनेको आशंका बढाएको छ। दुलाल सहितको टोलीले गिरोहकै रूपमा यस्तो काम गरिरहेको छ भन्ने आफूलाई यसअघि थाहा नभएको पनि रायमाझीले जिकिर गर्नुभयो। उहाँले भुटानी शरणार्थीलाई सहयोग पुगोस् भन्ने मानवीय भावनाले लबिङ गरेको दावी गरे पनि गिरोहका सदस्यका तर्फबाट रायमाझीका छोरा सन्दीपका नाममा काटिएको 1 करोड 50 लाख रुपियाँको चेक प्रहरीले बरामद गरेको छ। प्रहरीले गिरोहका सदस्यले एक आपसमा र अरूलाई काटेका केही चेक र कागजात पनि बरामद गर्दा सन्दीपका नाममा काटिएको चेक पनि भेटिएको हो। यो विषयमा कान्तिपुरले सन्दीपलाई पनि सम्पर्क गरेको थियो। उनले आफू सामान्य व्यापारी रहेको र त्यति ठूलो रकम कहीँबाट नपाएको दावी गरेका छन्। गिरोहका सदस्य अशोक पोखरेलले नबिल ब्याङ्कमा रहेको आफ्नो खाताको चेकबाट 2076 जेठ 19 मा सन्दीपका नाममा चेक काटेका थिए। टोपबहादुरले पनि पोखरेलसँग चिन्जान रहेको र विभिन्न विषयमा सहयोग गरेको बताउनु भएको छ। प्रहरीले अरू चेक पनि बरामद गरिरहेको छ। माछापुछ्रे ब्याङ्क न्युरोड शाखामा रहेको खाताको चेकबाट 2076 जेठ 28 मा सानु भण्डारीका नाममा पनि 1.5 करोड रुपियाँको चेक काटिएको छ। पक्राउ परेका दुलाल, भण्डारी, थोलुङ र गुरुङको बयान लिने क्रम जारी रहेकाले जानकारी जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता अच्युत मणि नेउपानेले दिनुभयो। यो गिरोहबाट ठगीमा परेको भन्दै झापा, मोरङ, कास्की, सल्यान, काठमाडौँ, ललितपुर, म्याग्दी सहितका जिल्लाबाट उजुरी आउने क्रम पनि जारी छ।
यस्तै रामशरण केसी, प्रेमराज पन्थी, सन्देश शर्मा, गोकुल थापा, अशोक पोखरेल, विक्रम चौधरी मात्र होइन, तत्कालीन गृहमन्त्री थापाका सल्लाहकार राई र उहाँका छोरा निरजको नाम छ। यस्तै थापाकै छोरा प्रत्येक विरुद्ध पनि उजुरी परेको छ। प्रतिनिधि सभाका सांसदले जनजीविकाका सम्बन्धमा देखिएका समस्याको पहिचान गरी तत्काल समाधानका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले जनसरोकारका विषय, सड़क पूर्वाधार, ऊर्जा, सिंचाई र बजेट विकास खर्चबारे सदन तथा सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा राप्रपाका सांसद राजेन्द्र प्रसाद लिङदेनले झापाको भद्रपुर भन्सार कार्यालय र रेलवे कार्यालय झुम्काले स्थानीय जनताको 5,500 जग्गा लामो समय रोका गरेको भन्दै तत्काल उनीहरूलाई मुआब्जा उपलब्ध गराउन माग गर्नुभयो। सांसद बुद्धिमान तामाङले बुढी गण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रको संरक्षण र जोखिम न्यूनीकरणतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। कांग्रेस सांसद रामहरि खतिवड़ाले ओखलढुङ्गामा रहेको खरको छानो विस्थापित गरी टिनको छानो लगाउने जनता माझ गरेको प्रतिबद्धता पूरा गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद राजेन्द्र कुमार केसीले काठमाडौँ वरपरका क्षेत्रको सड़क सुधारका लागि सदन मार्फत सरकारवाला निकायको ध्यान आकर्षण गराउनुभयो। सांसद मुक्ता कुमारी यादवले धनुषाको जिल्ला अस्पताल उद्घाटन हुन नसक्दा सेवा सञ्चालनमा आउन नसकेको तथा राजर्षि जनक विश्वविद्यालय अस्तव्यस्त रहेकाले त्यसको उचित व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मधेस केन्द्रित प्रमुख दुई दल जसपा र जनमत पार्टी बीचको टकरावले उनीहरूलाई सत्ता गठबन्धनभित्र सँगै बस्न नसक्ने अवस्थामा पुर्याएको छ। गठबन्धनले जसपालाई प्राथमिकता दिएपछि जनमत पार्टी संघीय सरकारबाट बाहिरिसकेको छ। उसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको समर्थन र विश्वासको मत भने फिर्ता लिएको छैन। 2062-63 को मधेस आन्दोलनबाट उदाएको जसपा र पछिल्लो निर्वाचनबाट उदाएको जनमत पार्टी बीच मधेसको राजनीतिक नेतृत्व कसले लिने भन्नेमा प्रतिस्पर्धा जारी छ। संसदभित्रको संख्याका आधारमा जसपा ठूलो देखिए पनि लोकप्रिय समानुपातिक मतमा भने जनमत पार्टी अगाडि छ। मक्सिर 4 को प्रदेशसभा निर्वाचनमा मधेस प्रदेशमा जसपाले 16 सीट र जनमतले 13 सीट जितेका थिए। स्वतन्त्रबाट जितेका 3 जना पनि जसपामा प्रवेश गरेका छन्। समानुपातिकतर्फ भने जनमतको 3,29,177 र जसपाको 2,98,774 मत छ। मधेस मामिला विज्ञ प्राध्यापक सुरेन्द्र लाभ वैशाख 10 को उपनिर्वाचनपछि जनमत पार्टी संघ र प्रदेश दुवैबाट सत्ता गठबन्धनबाट पूर्ण रूपमा बाहिरिने सम्भावना औल्याउनुहुन्छ। सत्ता गठबन्धनले जसपाका रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपति उम्मेद्वार बनाउँदा जनमतले ममता झाला अघि सारेको थियो। उसले मधेस तराई केन्द्रित अन्य दुई दल लोसपा र नागरिक उन्मुक्ति पार्टी सहितको मोर्चा बनायो, तर लोसपाले अन्तिममा सत्ता गठबन्धनकै उम्मेद्वार यादवलाई समर्थन गरेको थियो। जनमतका महासचिव चन्दन कुमार सिंह गठबन्धनले जसपालाई आवश्यकता भन्दा बढी महत्व दिएको बताउनुहुन्छ। जनमतका प्रदेशसभा संसदीय दलका सचेतक समेत रहेका सिंहले जसपा नेतृत्वको मधेस सरकारमा जनमतको निरन्तरतामा सशंकित हुनुभयो। नागरिकता विधेयक संसदमा ल्याउन ढिलाइ गरेको भन्दै सत्तारूढ र प्रतिपक्षी दलका सांसदले सरकारको आलोचना गरेका छन्। अघिल्लो प्रतिनिधि सभाले पारित गरे पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेपछि नागरिकता विधेयक कानून बन्न सकेको थिएन। पुष्पकमल दाहालले सरकारको नेतृत्व गरे लगत्तै सार्वजनिक गरेको सरकारको न्यूनतम साझा कार्यक्रममा 6 महिनाभित्र नागरिकता विधेयक पारित गर्ने दावी गर्नुभएको थियो। पहिलो कार्यक्रम कार्यान्वयन नहुँदै सरकारले हिजो फेरि न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। त्यसमा पनि 6 महिनाभित्र विधेयक पारित गर्ने दावी दोहोर्याइएको छ। सत्तारूढ दल जनता समाजवादी पार्टीकी सांसद रन्जु झाले नागरिकता लिन डीएनए परीक्षण समेत गर्नुपर्ने अवस्था आएको बताउनुभयो। सरकार र सदनप्रति विश्वास गुमेका कारण जनता सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगेको उहाँले बताउनुभयो। सरकारले नागरिकता विधेयकलाई प्राथमिकता नदिएको सांसदको आरोप छ। एमाले सांसद जुली महत्वले भन्नुभयो, प्रधानमन्त्रीले 6 महिनाभित्र नागरिकता विधेयक पारित गर्ने भन्नुभएको थियो। सरकार बनेको 4 महिना हुन लागिसक्यो। नागरिकता विधेयक कहाँ छ? जन्मका आधारमा नागरिकता पाएका
2046 चैत्र मसान्तसम्म नेपालमा जन्मिएर स्थायी रूपमा बसोबास गरी 2064मा संविधान सभा निर्वाचन अघि निवेदन दिएर पाएका मात्र करिब 1,90,000 व्यक्तिमा सन्तानलाई वंशजको नागरिकता प्रदान गर्ने व्यवस्था कार्यान्वयन हुन सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। Italian taste, Napolitana paste, tara ke ho, pasta ki noodles, noodles ki pasta, pasta ki noodles ki pasta, pasta. 2 p.m. Italian Napolitana pasta noodles, Italian seasoning, butter flavored oil र Napolitana paste को साथ अब तपाई खाएर भन्नुस् पास्ता हो कि नूडल्स। 2 p.m. Italian Napolitana pasta noodles, like pasta, like noodles. जीवित लाभको लागि लामो अवधि पर्खनु पर्ने र बीचमा सुरक्षा थप्नलाई उमेर बढ्नाले प्रिमियम महँगो पर्ने जस्ता समस्या समाधान गर्दै अब निरन्तर सुरक्षा र मध्यावधि लाभ सहित मेट लाइफ प्रस्तुत गर्दछ मिड टर्म ग्रोथ इन्स्योरेन्स प्लान। यस योजना अन्तर्गत तपाईले आफ्नो बीमा लेखको मध्य अवधिपछि बीमाङ्क रकमको 40% भुक्तानीका साथै दोब्बर सुरक्षा पनि प्राप्त गर्न सक्नुहुनेछ। थप विस्तृत जानकारीका लागि MTG टाइप गरी 32288 मा SMS गर्नुहोला वा नजिकैको मेट लाइफ अफिसमा सम्पर्क गर्नुहोला। धन्यवाद। मेट लाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गठबन्धन सरकारले सूचना प्रविधि, डिजिटल गभर्नेन्स र सरकारी सेवा प्रवाहलाई चुस्त तथा झन्झट रहित बनाउन विभिन्न कार्यक्रम अघि सारेको छ। सरकारी सेवा प्रवाहलाई सहज, सरल र छिटो छरितो बनाउन अनलाइन प्रणाली, टाइम कार्ड र टोकनको व्यवस्था गरिने सरकारको न्यूनतम साझा कार्यक्रममा उल्लेख छ। सुशासन युक्त र भ्रष्टाचार मुक्त शासकीय व्यवस्था निर्माण गर्न ई गभर्नेन्स ऐन यथाशीघ्र पारित गर्ने पनि उल्लेख गरिएको छ। राज्यका सबै संयन्त्रलाई निष्पक्ष र जवाफदेही बनाउनका साथै हालको प्रशासकीय प्रणालीलाई कानुनी जटिलता एवं प्रक्रियागत झन्झटबाट मुक्त गर्न कार्यगत इकाइ र प्रणालीमा ढाल्ने सरकारको योजना रहेको छ। लमजुङमा निर्माण गरिएको दोर्दी करिडोर 132 केभी डबल सर्टिक प्रसारण लाइन पूर्ण रूपमा सञ्चालनमा आएको छ। लमजुङको दोर्दी र त्यसका सहायक खोलाबाट उत्पादित विद्युत प्रवाहका लागि निर्माण गरिएको दोर्दी करिडोर डबल सर्टिक प्रसारण लाइन सञ्चालनमा आएको हो। प्रसारण लाइन सञ्चालनमा आएसँगै दोर्दी खोलामा निर्माण भएका निजी क्षेत्रका सबै जलविद्युत आयोजनाको विद्युत दोर्दी करिडोर प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा प्रभाव भएको आयोजना प्रमुख रमेश पौडेलले बताउनुभयो। 2078 अषाढमा दोर्दी खोलामा आएको बाढीले क्षति पुर्याएका 4वटा टावरको पुनर्निर्माण सम्पन्न गरी प्रसारण लाइन सञ्चालनमा आएसँगै करिब 300 मेगावाट विद्युत प्रवाहका लागि पूर्वाधार तयार भएको छ। विद्युत प्राधिकरणले लमजुङको बेसी सहर नगरपालिकाको उदयपुरबाट दोर्दी गाउँपालिकाको कीर्तिपुर सब स्टेशनसम्मको प्रसारण लाइन गत भदौबाट आंशिक खण्ड सञ्चालनमा ल्याएको थियो। करिब 85 करोड रुपैयाँ अनुमानित लागत रहेको दोर्दी करिडोर प्रसारण लाइन सरकारको लगानीमा निर्माण गरिएको हो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अन्तर्राष्ट्रिय प्रसंगमा आज हामीले उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा फिनल्यान्डले सदस्यता प्राप्त गरेपछि विश्वमा ल्याएको तरंग सम्बन्धमा सविस्तार तयार पारेका छौं। कान्तिपुर सविस्तार। उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा फिनल्यान्डले नयाँ सदस्यता हासिल गरेपछि विश्व राजनीति यतिखेर तरङ्गित भएको छ। फिनल्यान्डसँगै स्विडेनले पनि सदस्यता लिने अन्तिम प्रक्रिया चलिरहेको छ। युक्रेनमा जारी तनावका बीचमा अमेरिकाको नेतृत्वमा गठित सैन्य गठबन्धनमा द्रुत प्रक्रियाबाट फिनल्यान्डले सदस्यता हासिल गरेपछि रुसको आगामी कदमलाई चासोका साथ हेरिएको छ। शीत युद्धको समयमा सोभियत संघद्वारा उत्पन्न खतराको सामना गरेको नेटोले आधुनिक विश्वमा समेत आफ्नो प्रभाव विस्तार गरेपछि विश्व राजनीतिलाई निकै असर पार्ने विश्लेषण भएका छन्। दोस्रो विश्वयुद्धपछि सन् 1949मा स्वतन्त्र सदस्य राष्ट्रहरू तेस्रो पक्षको आक्रमण विरुद्ध एक अर्काको रक्षा गर्न सहमत हुँदै नेटो नामक सैन्य गठबन्धन बनेको थियो। त्यही गठबन्धनमा आबद्ध भएर युक्रेनले आफूमाथि सुरक्षा खतरा बढाउने आशंकामा रुसले हस्तक्षेप गरेको पृष्ठभूमिमा उसैको भूमि जोडिएको अर्को छिमेकी फिनल्यान्डले
नेटोको सदस्यता लिएपछि विश्व राजनीति तरंगित भएको छ। अर्को छिमेकी स्वीडन नेटो सदस्यता लिने प्रक्रियाको अन्तिम चरणमा छ। रूसलाई सबैभन्दा सशंकित बनाएको नेटोको बढ्दो भौगोलिक निकटता यथार्थमा बदलिएको छ। पूर्व सोभियत युनियनको सदस्य युक्रेनलाई आफूमा गाभ्ने महत्वाकांक्षासँगै नेटोबाट सशंकित रूससँग नेटोले आफ्नो सीमाको क्षेत्रफल दोब्बर बनाएको छ। रूससँग 1340 किलोमिटर लामो सीमा जोडिएको नेटोको 31औं सदस्य फिनल्याण्ड रणनीतिक महत्वको साझेदार बनेको छ। फिनल्याण्डको नेटो सदस्यता प्राप्तिलाई रूसले नजिकबाट नियालिरहेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। रूसको राष्ट्रिय सुरक्षा र राष्ट्रिय स्वार्थको उल्लंघन भएको मस्कोको बुझाइ छ। फिनल्याण्ड र स्वीडन दुवै असंलग्न नीतिका पक्षधर राष्ट्र थिए। फिनल्याण्डको नेटो सदस्यता स्वीकृत भएपछि बोल्दै नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले फिनल्याण्डको सुरक्षा र नेटोलाई बृहत बनाउन मद्दत पुग्ने बताए। We will welcome Finland as the 31st member of NATO. हामी फिनल्याण्डलाई नेटोको 31औं सदस्य राष्ट्रका रूपमा स्वागत गर्छौं। नेटो मुख्यालयमा अब फिनल्याण्डको झण्डा पनि फहरिनेछ। चीनले रुसी अतिक्रमणको विरोध नगरी सम्बन्ध बृहत बनाइरहेको छ। दुई मुलुकले संयुक्त परीक्षण पनि शुरू गरेका छन्। चीनले कुनै घातक हतियार रुसले बिक्री गर्दछ भने त्यो गम्भीर भूल हुनेछ। रुसको चीनमाथिको निर्भरता बढिरहेको छ। युक्रेन युद्धका कारण चीनसँगको व्यापार रुसका निम्ति झनै महत्वपूर्ण बनेको छ। In the Indo-Pacific region, allies have been clear that any provision of lethal aid by China to Russia would be a historic mistake with profound implications. What we know is that Russia is more and more dependent on China. Trade with China has become even more important for Russia, at least because of the economic sanctions and the consequences of the war in Ukraine. अब सदस्य राष्ट्र फिनल्याण्डमाथि कुनै अतिक्रमण वा हस्तक्षेपको प्रयास भए अमेरिका, बेलायत, जर्मनी जस्ता नेटो सदस्य मुलुकका सेनाले सघाउन आउनेछन्। टर्की र हंगेरीले स्वीकृति दिएपछि स्वीडन पनि सदस्यता प्राप्त गर्ने अन्तिम चरणमा रहँदा रूससँग सीमा जोडिएका दुई मुलुक नेटोमा जोडिनु मस्कोको टाउको दुखाइको विषय बन्ने देखिएको छ। रूसले युक्रेनमाथि हस्तक्षेप गरेपछि संयुक्त सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटो झनै शक्तिशाली हुने देखिएको छ। आफ्नो मुलुकको सुरक्षाका निम्ति नेटो सदस्यता लिँदा विश्व ध्रुवीकरण बढ्ने चिन्ता समेत व्यक्त भएका छन्। दुई ध्रुवमा बाँडिएको अवस्थामा अब रूसको आगामी कदमले यसको निर्क्योल गर्नेछ। हतियारको युद्ध भइहाल्ने स्थितिलाई टार्न प्रयासरत नेटो रूसलाई एक्लाउने पक्षमा छ भने चीनको साथ पाएको रूसले युक्रेनमा जारी युद्ध अन्त्यका लागि गर्ने प्रयास समेत बिथो लिन सक्छ। युक्रेनमा ध्यान केन्द्रित गरेको रूसका निम्ति 1340 किलोमिटर लामो सीमा जोडिएको फिनल्याण्ड तर्फबाट पनि सुरक्षा चुनौती हुने भएकाले त्यसको व्यवस्थापनको पनि दबाव बढेको छ। सैन्य गठबन्धनले शान्ति ल्याउने भन्दा पनि युद्धलाई जटिल बनाउने भएकाले फिनल्याण्डको सदस्यता स्वीकृतिले युरोपमा युद्ध शुरू भएको संकेत देखिएको भूराजनीतिक मामिलाका विश्लेषक चन्द्रदेव भट्टको भनाइ छ। पछिल्ला घटनाक्रमहरूले के देखाउँछ भने युरोपमा फेरि एकचोटि वार चाहिँ फर्केर आएको छ। नेटोको सुरुको उद्देश्य नै के थियो भने त्यति बेला सोभियत युनियनलाई बाहिर राख्ने, अमेरिकनहरू भित्र आउने र जर्मनीलाई चाहिँ कमजोर बनाउने भन्ने थियो। तर पछिल्लो दिनमा त्यो परिवर्तन भएर आयो। अलिकति बिस्तारै चाहिँ युरोपमा जुन लडाईँ फर्केर आएको छ त्यसमा त्यो अरू हिसाबले पनि पुष्टि गर्न सकिन्छ। किनकि ग्लोबली केही 1-2 वर्षको यदि हामीले डाटा हेर्यो भने मिलिट्री एक्सपेन्डिचर बढेको छ र त्यो युरोपमा पनि व्यापक रूपमा बढेको देखिन्छ। झन् चाहिँ आफूलाई असुरक्षित महसुस गर्छ र त्यहाँ शान्ति हुने सम्भावना चाहिँ कम देखिन्छ। ऊ डिफेन्सिभ मोडमा पनि जान्छ, जसले गर्दाखेरि रसिया र युक्रेनको बीचको द्वन्द्व छ त्यो अहिले नै समाधान सम्भावना कम देखिन्छ। नेटो मार्फत सैन्य गठबन्धन बृहत भइरहँदा असंलग्नता भन्दा ध्रुवीकरणको सिद्धान्त बलियो हुँदा तनाव बढ्ने सुरक्षा मामिलाका जानकार नेपाली सेनाका पूर्व उपरथी प्राध्यापक डाक्टर पूर्ण सिलवालको बुझाइ छ। युरोप र अमेरिकामा मात्रै नभएर मध्य पूर्व र अफ्रिकामा पनि चीन, रूस तथा अमेरिका युरोप कुन पक्ष निकट भन्ने ध्रुवीकरण बृहत भइसकेको सिलवालले बताए। यो सोभियत संघको विघटन भइसकेपछि नेटोले चाहिँ रसियाको सीमासम्म यो नेटोको सदस्य राष्ट्र हामी फैलाउँदैनौँ भन्ने एउटा प्रतिबद्धता गरेको थियो। अब त्यो अनुसार चाहिँ अहिले नभइकन अहिले फिनल्याण्ड त सीमा जोडेकै देश भयो, स्विडेन पनि जाँदैछ, अनि युक्रेनले पनि जोइन हुन खोजिरहेको छ होइन। त्यसरी चाहिँ नेटोको सदस्य राष्ट्रहरू रसियाको सीमासम्म फैलिँदाखेरि चाहिँ रसियाले चाहिँ आफूलाई खतराको महसुस गर्ने भएको हुनाले चाहिँ रसियामा चाहिँ यसबाट भय सिर्जना भएको छ। अनि यसको चाहिँ भूराजनीतिकमा चाहिँ गहिरो अर्थ राख्छ अहिले। अब रसिया चाहिँ पश्चिमबाट टाढा हुने बित्तिकै अहिले अब चीनसँग नजिक भएको छ। चीन र रसिया दुईटा नजिक हुने बित्तिकै अरू क्षेत्रीय शक्ति राष्ट्रहरू पनि ध्रुवीकरणको क्रममा चाहिँ जस्तो भनौँ अब इरान, साउदी अरेबिया भनौँ उता ब्राजिल
अफ्रिकातिर पनि त्यस्तै भइरहेका छैन। त्यो हुनाले चाहिँ ध्रुवीकरणमा चाहिँ एउटा सानो घटनाले पनि ध्रुवीकरणमा चाहिँ व्यापक असर पारेको देखिन्छ। संयुक्त राष्ट्र संघमा सुरक्षा परिषदमा भिटोको अधिकार सहित युक्रेन युद्धका कारण रुसको शक्ति केही विचलित भए पनि उसले आफ्नो प्रभाव विस्तारका लागि थप युद्धको तयारी गर्न सक्ने विश्लेषण भइरहेका छन्। रुसलाई घेर्ने रणनीति बनाएको नेटोका अघि कमजोर नहुन चीनको साथ पाएको रुसको आगामी कदमले क्षेत्रीय र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई प्रभावित पार्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 6औं चरणका अन्तिम खेलहरू हुँदैछन्। ललितपुरको च्यासल स्थित मैदानमा दिउँसो 2 बजे हुने खेलमा मनाङ मर्स्याङदी क्लब र फ्रेन्च क्लब बीच प्रतिस्पर्धा हुनेछ। मनाङ चौथो जितको खोजीमा हुँदा फ्रेन्च दोस्रो जित निकाल्न चाहन्छ। 5 खेलबाट 11 अङ्क जोडेको मनाङ अङ्क तालिकामा चौथो स्थानमा छ। फ्रेन्च पनि 4 अङ्क जोडेर 12औं स्थानमा छ। ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा दिउँसो 2 बजे हुने अर्को खेलमा जावलाखेल युथ क्लब र कुमलटार फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। 6 खेलबाट 13 अङ्क जोडेको जावलाखेल शीर्ष स्थानमा छ। कुमलटार 6 अङ्क जोडेर 11औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकमा हाल पश्चिमी र स्थानीय वायुको प्रभाव रहेका कारण देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त भरै साँझ 6:24 हुनेछ। हवस्, प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।